Hello ACCA student. If you have just joined the ACCA or somewhere in the journey, maybe struggling with the exam or trying to find the extra resources to become a ACCA topper or trying to find out the best place for your internship career, this video is for you. So in this video, I will break down the every details you need to know more about the My ACCA portal to CV practice platform and the PER guidelines, while side by explaining those things that need to be known before the practical experience requirement record. So let's connect till the end of this video, which make your ACCA journey slightly easier. And just remember, ACCA Nepal is always there for their students. First of all, you have to understand everything about My ACCA portal. Once तपाईहरुले as a student ACCA मा registration गराइसक्नु भएपछि My ACCA portal को क्रेडेन्शियल पाउनुहुन्छ र त्यही क्रेडेन्शियल इन्टर गरी आफ्नो My ACCA portal लगइन गर्न सक्नुहुन्छ र त्यो आफ्नो लगइन डिटेल हालेर My ACCA portal ओपन गरिसकेपछि your dashboard look like this. त्यसमा माई क्वालिफिकेसन सेक्सन इज भेरी मच इम्पोर्टेन्ट, जसको फर्स्ट सेक्सन नै एक्जाम प्रोग्रेस रहेको छ, जहाँबाट तपाईले सजिलै कतिवटा एक्जाम सकिएको छ र स्टिल कतिवटा सब्जेक्ट बाँकी छ क्लियरली फिगर आउट गर्न सक्नुहुन्छ. And after that, if you have to book your exam on your own, you could directly go through this section called book an exam and follow the required process. यदि तपाईहरुले आफ्नो ACCA को जर्नीमा कप्लान, BPP और दुईटै स्टडी मटेरियल युज गर्नु भएको छ भने let me know you that ACCA ले आफ्नै कस्टमाइज स्टडी मटेरियल बनाएको छ जसलाई हामी स्टडी हब भन्छौं. And once you click on it, you could clearly see the section like this. And अहिलेसम्म स्टडी हब युज गर्नु भएको छैन भने just select the option not yet started and enroll in your required subject through the study option. Then left side को कर्नरमा च्याप्टर, फ्ल्याश कार्ड क्विज, प्र्याक्टिस भन्ने अप्सनहरु देखिन्छ. अब यसै गरी कुनै च्याप्टर ओपन गरेर हेर्नुभयो भने बीपीपी, कप्लान भन्दा एक्स्ट्रा टपिकहरु पनि देख्नुहुन्छ. And once the chapter is completed, at least च्याप्टर को क्विजेसहरु चाहिँ कम्प्लिट गर्दा इफेक्टिभ हुन्छ. And आफ्नो प्र्याक्टिसको लेभल बुझ्नको लागि प्र्याक्टिस क्वेशनहरु पनि इनरोल गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ. अब स्टडी गर्दै जाँदा कुनै टपिक इम्पोर्टेन्ट लागेर आफ्नो सेपरेट नोट्स बनाउन मन लाग्यो भने फ्ल्याश कार्ड युज गर्न मजाले सक्नुहुन्छ. Of course, ACCA exam are challenging, but there are some tips and tricks that make your ACCA exam little bit easier. So for the success of your exam, you have to understand the technical article, past question, which could be easily found through the study support resources section. So अब यसमा क्लिक गरेर ACCA क्वालिफिकेसन सेलेक्ट गर्नुभयो भने ACCA को सब्जेक्ट को अप्सनहरु आउँछ र त्यसमा आफुलाई चाहिएको सब्जेक्ट सेलेक्ट गरेपछि on learning and revision section, you could clearly find the resources like technical article, practice test, which will obviously boost your productivity. Once your on-demand exam is completed, there is some bonus from ACCA side, which is known as CV practice platform. त्यसमा अब आफुलाई चाहिएको सब्जेक्ट सेलेक्ट गरेर एक्जाम क्वेशन्स लाइक प्र्याक्टिस एक्जाम, स्पेसिमेन एक्जाम आफुलाई नै असाइन गर्न सक्नुहुन्छ. Then after that, you could start your practice test. This is moreover similar to ACCA exam platform. So यसमा इफेक्टिभली प्र्याक्टिस गर्नुभयो भने एक्जाम डेमा आफ्नो नर्भसनेस के हदसम्म कम भइसकेको हुन्छ. यसमा तपाईहरुले अब स्टार्टिङको इन्स्ट्रक्सनहरु पढेर आफ्नो टेस्ट स्टार्ट गर्न सक्नुहुन्छ. एन्ड त्यसमा मेनली प्र्याक्टिस गर्दा सफ्टवेयर टुल्सहरु मजाले बुझ्नु पर्ने हुन्छ. सो फर्स्टमा कर्सर स्क्रोल गरेर आफुलाई चाहिए अनुसार स्क्रिन फिक्स गर्न सक्नुहुन्छ. एन्ड लङ क्वेशनमा धेरै इन्फर्मेसन दिएको हुन्छ. सो पढ्दै जाँदा जुन छुट्टिनै नहुने इन्फर्मेसन पनि छुटिन सक्ने हाई रिस्क हुन्छ. त्यसैले त्यसलाई हाइलाइट गर्दै जाँदा आन्सर दिँदा इफेक्टिभली त्यसमै रहेर आन्सर दिन सक्नुहुन्छ. And also there is an icon called calculator, and mainly स्टुडेन्टहरुले चाहिँ सेन्टरमा एक्जाम दिन जाँदा आफ्नै क्याल्कुलेटर लिएर जानुहुन्छ र त्यसकै साइडमा हेर्नुभयो भने स्क्रैच प्याडको पनि आइकन देख्नुहुन्छ र त्यो स्क्रैच प्याडको आइकन पनि सेन्टरमा बस्ने स्टुडेन्टले खासै युज गर्नुहुन्न. So if there are any students who are willing to book their exam on remote mode, those two functions are very much important for them. यसरी नै अब एन्सर सेक्सनमा जाँदा रिसेट, कट, कपी, पेस्ट जस्तो अप्सन हुन्छन् जुन तपाईले सजिलै आफ्नो कीबोर्ड फंक्सनबाट पनि युज गर्न सक्नुहुन्छ. एन्ड कसैलाई आफ्नो एन्सरलाई बोल्ड गर्नु पर्यो, इटालिक गर्नु पर्यो र आफ्नो कुनै हेडिङहरुलाई अझ हाइलाइट गर्नु पर्यो, एन्सरको कन्टेन्ट फर्मेट मिलाउनु पर्यो भने यो अप्सनहरु मजाले युज गर्न सकिन्छ. बट कुनै पनि क्वेशन सल्भ गर्दै जाँदा फेरि क्वेशन गाह्रो लागेर आफू त्यसमा स्टक हुनुभयो भने मजाले त्यस क्वेशनमा फ्ल्याग लगाएर मुभ अन गर्न सक्नुहुन्छ. र लास्टमा कुन कुन क्वेशनमा फ्ल्याग लगाउनु भएको छ भन्ने कुरा नेभिगेटर टुलबाट मजाले एक्सेस गर्न सक्नुहुन्छ.
सक्नुहुन्छ। मेनली इफ यु कम्प्लिटेड योर CV mock, you could mark it on your own. So for this, go on self-marking section. So side को answer sheet र marking scheme हेरेर marks गरेर you could get the clear picture about your ACCA preparation. My ACCA portal को minimum पनि यति कुरा बुझ्नु भयो भने your ACCA journey will be slightly easier. अब कुरा गरौँ internship खोजिरहनु भएको स्टुडेन्ट को लागि। मेनली स्टुडेन्टमा आउने कन्फ्युजन भनेको मैले आफ्नो इन्टर्नशिप चाहिँ कहाँबाट गर्दा ठिक हुन्छ त। यस्तै कन्फ्युजनमा रहनु भएको स्टुडेन्टहरूले फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको ACCA मा ACCA अप्रुभड इम्प्लोयर र ACCA नन अप्रुभड इम्प्लोयरमा आफ्नो इन्टर्नशिप करियर स्टार्ट गर्न मिल्छ। नेपालमा आजको डेटमा हेर्नुभयो भने नम्बर अफ ACCA अप्रुभड इम्प्लोयर हुनुहुन्छ जसले ACCA को सर्टेन गाइडलाइन्सहरू चाहिँ कम्प्लिट गरिसक्नु भएको छ। सो त्यस्तो अप्रुभड इम्प्लोयर रहेको वर्क प्लेसबाट आफ्नो करियर स्टार्ट गर्नुहुन्छ भने प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्टको क्राइटेरिया सबमिट गर्दाखेरि तपाईहरुलाई स्लाइटली सजिलो हुन्छ। तर अब आफूले जोइन गर्न खोज्नु भएको कम्पनी अडिट फर्म अप्रुभड इम्प्लोयर हो कि होइन भन्ने बुझ्नको लागि सिम्पली तपाईहरुले ACCA अप्रुभड इम्प्लोयर डाइरेक्टरी सर्च गरी स्पेसिफिक रिजन कन्ट्रीलाई सेलेक्ट गरेर मजाले डिटेल्स हेर्न सक्नुहुन्छ। अब यति भन्दै गर्दा भर्खरै ACCA जोइन गर्नु भएको धेरै स्टुडेन्टको मनमा प्रश्न आउँछ कि प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट PER भनेको नै के हो र यसलाई कसरी सबमिट गर्न मिल्छ। ACCA एउटा प्रोफेसनल डिग्री भएको कारणले आफ्नो मेम्बरशिप पाउनको लागि पढाइ सँगसँगै 3 इयर्सको इन्टर्नशिप पनि कम्प्लिट गर्नुपर्ने हुन्छ जसलाई हामी ACCA मा प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट भनेर भन्ने गर्छौं। उन्स तपाईहरुको इन्टर्नशिप करियर स्टार्ट भइसकेपछि यदि तपाईहरुले अप्रुभड इम्प्लोयरको अन्डरमा बसेर काम गर्नुभएको छ भने माई ACCA पोर्टलको PR सेक्सन भित्र गएर इन्टिग्रिटी डिक्लेयर गरेर आफ्नो इम्प्लोयरको डिटेल एड गरी आफ्नो इम्प्लोयमेन्ट पिरियड क्लेम गरी डाइरेक्टली परफर्मेन्स अब्जेक्टिभहरु मजाले क्लेम गर्न सक्नुहुन्छ। एन्ड यु अल्सो नीड टु नो दैट तपाईहरुले एक जना भन्दा बढी इम्प्लोयरलाई चाहिँ एड गर्न सक्नुहुन्छ। बट व्हाट इफ यु आर वर्किङ अन्डर द नन अप्रुभड इम्प्लोयर। सो लेट मी क्ल्यारिफाई यु दैट यदि तपाईहरुले नन अप्रुभड इम्प्लोयरमा काम गर्नु भएको छ भने डोन्ट वरी। अब यसमा तपाईहरुले अलिकति एक्स्ट्रा एफोर्ट लगाउनु पर्ने हुन्छ जसमा तपाईहरुले 5 एसेन्शियल एन्ड 4 अप्सनल टपिक्सलाई सिलेक्ट गरेर आफ्नो परफर्मेन्स अब्जेक्टिभ समराइज फर्ममा लेखेर सबमिट गर्नुपर्छ। बट be detailed and professional while summarizing your experience. If तपाईहरु आफ्नो इन्टर्नशिप चाहिँ ACCA नन अप्रुभड इम्प्लोयरमा काम गर्नुहुन्छ भने आफूले इन्टर्नशिप गरिरहनु भएको वर्क प्लेसलाई अप्रुभड इम्प्लोयर बनाउनको लागि ACCA नेपालसँग कनेक्ट रहनुहोला। ACCA मेम्बरशिप पाथ रिक्वायर्स द मिक्सचर अफ हार्ड एन्ड स्मार्ट वर्क। सो त्यसैले ACCA स्टुडेन्टसँग CV प्र्याक्टिस प्लेटफर्म, स्टडी हब, प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट गाइडलाइन्स, टेक्निकल आर्टिकल, पास्ट क्वेसन यो सबै टपिकहरुको इन्फर्मेसन मजाले बुझ्नु भएको छ भने योर ACCA path will be slightly easier. Have more question? Connect with ACCA Nepal or you could drop your question in the comment section.